न्यूज पेदुङको सहप्रायोजक कृष्ण भेराइटी स्टोर, मेपलवुड होमस्टे साथै गोवा फास्ट फूड पेदुङ। नमस्कार। विगत 6 फरवरी 2023 को दिन म स्वयं एउटा आधिकारिक भ्रमणमा कलकत्तामा थिएँ र त्यस बखत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र रहेको 4 वटा चिया बगानहरू रम्बुक सिडर्स, पान्दम, आलुबारी अनि रागेरुङको विषय लिएर श्रम मन्त्री श्रीमान मलय घटकज्यूसित भेटवार्ता गरेको थिएँ र त्यस बखत पनि मैले प्रेस मार्फत जानकारी दिएको थिएँ कि अब केही दिनभित्रमा हामी यसलाई आधिकारिक रूपमा काम गर्नेछौँ भनेर। र धेरैजनाले यसलाई श्रमिकहरूलाई वेतन दिलाउँदा, उहाँहरूको रोजगारी दिलाउँदा, उहाँहरूले खटेको बोनसको पैसा दिलाउँदा धेरै दुःख पनि भएको जस्तो भान लाग्यो र एउटा यसलाई इल्लिगल भन्नेसम्म पनि उहाँहरूले आरोप लगाएका थिए र त्यस बखत मैले भनेको थिएँ प्रेस मार्फत कि यसलाई लिगल इलिगल के हो, हामी चाँडै त्रिपक्षीय वार्ता गरेर यसलाई हामी खुलासा गर्नेछौँ भन्ने कुरा गरेको थिएँ र आज भर्खरै मात्र पश्चिम बङ्गाल राज्यको श्रम विभागबाट एउटा आधिकारिक पत्र प्राप्त गर्न सके र 17 फरवरीको दिन सिलिगुडी स्थित श्रमिक भवनमा यो 4 वटा चिया बगानहरू विषय लिएर एउटा त्रिपक्षीय वार्ता डाकिएको पत्र मैले पाएँ। जुन यो पत्र यहाँहरूलाई पनि म देखाइरहेको छु, यो पत्र पाइएको छु र हामीले दिएको वचन, हामीले भनेको थियौँ केही दिनभित्रमा नै यसलाई के हो, हामी समस्याको यो लिगल हो कि इलिगल हो यसको चाँडै हामी बैठक गर्नेछौँ भनेर हामी बताइदिएको थियौँ र यो अनुसार चाहिँ आज हेर्नुहोस् यो चिठी आएको छ। यो खुसीको खबर हो र अब चाँडै यो समस्याको समाधान हुन्छ र 17 तारिक शुक्रबारको दिन सिलगढीको श्रमिक भवनमा सभा बसिसकेपछि 18 तारिकदेखि चिया बगान सुचारू रूपले अघि बढ्नेछ र यहाँसम्म ल्याउनको लागि जसले पनि हामीलाई सहयोग गरे, विशेषतः मेरो व्यक्तिगत पक्षबाट पनि मेरै समष्टिभित्र परेको रम्बुक सिडर्स चिया बगानलाई पनि यसको समस्यालाई पनि समाधान गर्न अघि आइदिनु हुने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई म यहाँबाट नै धन्यवाद दिन चाहन्छु। उहाँको अथक प्रयास, उहाँको सल्लाह सुझावले गर्दा आज चिया श्रमिकहरूको समस्याको समाधान भइरहेको छ र हामी हिजो पनि चिया श्रमिकहरूको समस्यासित हामी सँगै थियौँ समाधान गर्नको लागि, आज पनि छौँ, भोलि पनि रहनेछौँ। प्रत्येक हाम्रो चिया श्रमिकहरूको समस्यालाई समाधान गर्न हामी सदैव लागि पर्ने पनि यहाँबाट तपाईलाई जानकारी गराउन चाहन्छु।